Hello, guys. The chapter we have already read. जसको हामीले दुईवटा लेक्चर अलरेडी गरिसक्यौँ त्यो च्याप्टर फेरि म रिभाइज गर्दैछु रिकर्डिङ भएको हुनाले गर्दा. सो लेट्स स्टार्ट. द च्याप्टर नेम इज कस्ट भोल्युम एन्ड प्रफिट एनालाइसिस. सो अलरेडी वी हेभ लर्न द कस्ट सिट. सो कस्ट सिटमा कस्ट स्टेटमेन्ट पनि भन्छौँ हामी कस्ट सिटलाई, जसलाई कस्ट सिट भन्नाले द सिट विच सोज द कस्ट अफ द प्रोडक्ट होइन, त्यसलाई हामी कस्ट सिट भन्थ्यौँ अथवा कस्ट स्टेटमेन्ट भन्थ्यौँ. यो च्याप्टरमा हाम्रो तीनवटा पोर्सन छ, कस्ट, भोल्युम एन्ड प्रफिट एनालाइसिस. कस्ट भनेको हाम्रो के हो भन्ने कुरा चाहिँ द प्राइस पेड फर समथिङ अथवा कुनै प्रोडक्टमा लाग्ने अल एक्सपेन्सेस त्यो प्रोडक्टको के भन्छ, कस्ट भन्छ. सो कस्ट हामीले अलरेडी डिफाइन गरिसकेका छौँ भेरी बिगिनिङ अफ द च्याप्टरमा. सो क्वान्टिटी मिन्स यसमा चाहिँ भोल्युम मिन्स यहाँ क्वान्टिटी, हामी यहाँ क्वान्टिटीलाई भोल्युम भन्छौँ. कति भोल्युममा कति कस्ट पर्छ, कति क्वान्टिटीमा कति कस्ट, बल्क बनाउँदाखेरि कस्ट चिप हुन्छ, सस्तो हुन्छ, या फिर कस्तो क्वालिटीमा के भन्ने कुराहरू चाहिँ. सो क्वान्टिटी भन्नाले भोल्युमलाई हामी क्वान्टिटीले जनाउँछौँ, यहाँ कति क्वान्टिटी बेच्ने अथवा कति क्वान्टिटी बनाउने. सो प्रफिट इज डिपेन्डेन्ट अन बोथ थिङ, कस्ट र भोल्युममा. कस्ट सस्तो भयो भने चाहिँ प्रफिट बढी होला होइन, बढी भोल्युम बेच्यो भने चाहिँ प्रफिट पनि के होला, भोल्युम होला. यो तिनटैको लिङ्कअप लिएर यो च्याप्टर बनेको छ हाम्रो. सो द च्याप्टर नेम इज कस्ट भोल्युम एन्ड प्रफिट एनालाइसिस. सो यो च्याप्टरको मेन इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ हामीले जो एब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङ भन्ने च्याप्टर पढेको थियौँ त्यसको म भेरिएबल कस्टिङबाट के लिन चाहन्छु. भेरिएबल कस्टिङमा हामीले भेरिएबल कस्टिङको कन्सेप्ट यहाँ रिभाइभ हुँदैछ. हामीलाई नर्मली इन्कम स्टेटमेन्ट नर्मली हामीलाई इन्कम स्टेटमेन्ट थाहा हुनुपर्ने हो. जस्तै इन्कम स्टेटमेन्ट सेल्सबाट सेल्स लेस टोटल कस्ट. सो सेल्स लेस टोटल कस्ट, त्यसलाई नै हामी के भन्छौँ, प्रफिट होइन. कुनै प्रोडक्ट तपाईँहरूले 1000 रुपिसमा बनाउनु भयो, 1000मा बेच्नुभयो, त्यसलाई बनाउने कस्ट 600 हो भनेपछि यु हेभ द प्रफिट 400. सो यो 400 कमाएकोमा गभर्मेन्टलाई ट्याक्स पनि तिर्नुपर्छ. सो दिस प्रफिट नेम इज प्रफिट बिफोर ट्याक्स होइन. कुनै प्रोडक्ट मैले 600मा बनाएर 1000मा बेचेँ भने चाहिँ अभियसली द प्रफिट इज 400. सो 400 को प्रफिट हो भने चाहिँ यो प्रफिट बिफोर ट्याक्स हो, किनकि यो प्रफिटमा कुनै पनि ल्यान्डको ल अनुसार काहीँ तपाईँले प्रफिट कमाउनु भएको छ एज अ अर्गनाइजेसन भने चाहिँ यु हेभ टु पे द ट्याक्स टु द गभर्मेन्ट. सो दिस प्रफिट नेम, अथवा प्रफिट मात्र भन्दा पनि केही फरक पर्दैन. सो दिस प्रफिट नेम इज प्रफिट बिफोर ट्याक्स. अब यो टोटल कस्ट भन्ने जो छ हाम्रो, यो टोटल कस्ट हाम्रो दुई प्रकारको हुन्छ. मैले कस्टको नेचर अलरेडी डिस्क्राइब गरिसकेको छु. कस्ट कुन कुन हुन्छ, कस्ट एउटा भेरिएबल कस्ट हुन्छ, अर्को के हुन्छ हाम्रो फिक्स कस्ट है. सो भेरिएबल कस्ट र फिक्स कस्ट हो. यो इन्कम स्टेटमेन्टलाई म एक्सटेन्सन गर्न चाहन्छु. यो इन्कम स्टेटमेन्टलाई म एक्सटेन्सन गर्न चाहन्छु. सो एक्सटेन्सन गरे चाहिँ यसको रूप यस्तो देखिन्छ. सेल्स लेस, सुरुमा हामी कुन कस्ट लेस गरिरहेको छौँ, भेरिएबल कस्ट. सो सेल्सबाट अल भेरिएबल कस्ट. भेरिएबल कस्ट मिन्स अल भेरिएबल ओभरहेड है, मेटेरियल, लेबर, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड, भेरिएबल अफिस ओभरहेड, भेरिएबल सेलिङ ओभरहेड, यो सबै भेरिएबल सबै जोडेपछि त्यसलाई हामी भन्छौँ भेरिएबल कस्ट. सो सेल्सबाट भेरिएबल कस्ट घटेपछि यसमा टोटल कस्ट घटेको छैन, खालि कुन कस्ट मात्र घटेको छ, भेरिएबल कस्ट मात्र. वाट ह्यापन टु द पेन. सो भेरिएबल कस्ट घटेपछि यसलाई हामी भन्छौँ कन्ट्रिब्युसन मार्जिन. जो प्रफिट आउँछ, जो त्यो प्रफिटलाई हामी के भन्छौँ, कन्ट्रिब्युसन मार्जिन. यसलाई हामी प्रफिट बिफोर ट्याक्स भन्नु मिल्दैन, किन फिक्स कस्ट घटाउन अझ बाँकी छ. त्यसपछि आयो हाम्रो लेस. हामी फेरि के गर्छौँ, फिक्स कस्ट. कन्ट्रिब्युसनबाट फिक्स कस्ट घटाएपछि बल्ल प्रफिट बिफोर ट्याक्स आउँछ. बस यो टोटल कस्टलाई मैले दुई भागमा बाँडेँ. द्याट इज वान इज भेरिएबल कस्ट एन्ड अनदर इज फिक्स कस्ट. सो प्रफिट बिफोर ट्याक्स लेस ट्याक्स, गभर्मेन्टलाई तिर्नुपर्ने कुनै ट्याक्स भएपछि. सो त्यसपछि जो प्रफिट बस्छ, जो रिजल्टेन्ट आउटपुट इज नोन एज नेट इन्कम अथवा नेट प्रफिट अथवा
प्रफिट आफ्टर ट्याक्स अथवा अर्निङ आफ्टर ट्याक्स, चारवटा नाम जे पनि राख्न सक्नुहुन्छ। नेट इन्कम, नेट प्रफिट, प्रफिट आफ्टर ट्याक्स अथवा अर्निङ आफ्टर ट्याक्स। सो यो च्याप्टरको पुरै बेस भनेको, फाउन्डेसन भनेको यही इन्कम स्टेटमा निहित छ। यो अब हामी बिस्तारै बिस्तारै यो सानो सानो टपिकलाई उठाउँदै यो च्याप्टरको पुरै इन्कम स्टेटमेन्टलाई एनालाइज गर्छौँ। सो द्याट्स एनालिटिकल पार्ट इज नोन एज कस्ट, भोल्युम एन्ड प्रफिट एनालाइसिस। अल्टिमेटली हामीले प्रफिट नै हुन्छ हाम्रो टार्गेट। अब मैले इक्जाम्पलबाट क्लियर गर्नु छ है। एउटा इक्जाम्पल दिन्छु म, त्यसपछि तपाईँहरूलाई क्लियर हुन्छ यो। मानौ हाम्रो एउटा बिस्किट फ्याक्ट्री छ, बिस्किट फ्याक्ट्री छ। त्यो बिस्किटको सेलिङ प्राइस छ 100। सेलिङ प्राइस हामीले कति मानेको छौँ? 100। र बिस्कुट बनाउँदाखेरि भेरिएबल कस्ट कति पर्छ? 60। भेरिएबल कस्टमा के पर्छ तपाईँहरूले ध्यान दिएर हेर्नुहुन्छ भने चाहिँ म यहाँ पनि अझ क्लियर गर्छु, पछि पनि आउँछ। भेरिएबल कस्टमा मेटेरियल पर्छ, लेबर पर्छ, डाइरेक्ट एक्सपेन्सेस पर्छ, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड पर्छ, त्यस्तै भेरिएबल अफिस ओभरहेड पनि, अफिस एन्ड सेलिङ ओभरहेड। यति कुरा जोडेपछि मात्र तपाईँहरूको भेरिएबल कस्ट निकल्छ है। सो भेरिएबल कस्ट भनेको केही पनि होइन। सो भेरिएबल कस्टको हाम्रो डेफिनेसन हैन, द कस्ट विच इन्क्रिज एज द लेभल अफ एक्टिभिटी इन द सेम प्रपोर्सन हैन। जो कस्ट इन्क्रिज हुन्छ लेभल एक्टिभिटी बढ्यो भनेपछि कस्ट पनि बढ्छ, लेभल एक्टिभिटी घट्यो भने चाहिँ कस्ट पनि घट्छ। त्यो कस्टलाई हामी भेरिएबल कस्ट भन्छौँ। त्यसको इक्जाम्पल मेटेरियल, लेबर, डाइरेक्ट एक्सपेन्सेस, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड, भेरिएबल अफिस एन्ड सेलिङ ओभरहेड, यति थियो। मानौँ यसलाई मैले इरेज गरेँ, कपीमा आफू नोट गर्नु होला, यहाँ अलि त्यति फोहोर नगरौँ भन्ने भयो। अब आउनुहोस्, सो भेरिएबल कस्ट 60 हो भनेपछि त 100 रुपियाँको बिस्किट हो, 100 रुपियाँको बिस्कुट बेचे हामीले, त्यसको कस्ट बनाउने कस्ट इमेजिनरी हामीले माने 60 रुपिस हो भनेपछि हामीलाई 40 रुपिस के बच्यो? कन्ट्रिब्युसन मार्जिन। यही त भनेको थियो हामीले, सेल्स 100 को, भेरिएबल कस्ट 60 को, त कन्ट्रिब्युसन मार्जिन कति आइरहेको छ? 40 को। सो दिस इज अ टाइप अफ प्रफिट, नट अ टोटल प्रफिट हैन। सो यसमा एउटा कस्ट अझ घटाउन बाँकी छ, द्याट इज फिक्स कस्ट। सो यसबाट हामीले एउटा फर्मुला के डिराइभ गर्यो भन्दाखेरि सेल्स माइनस भेरिएबल कस्ट इक्वल्स टु कन्ट्रिब्युसन मार्जिन। यो च्याप्टरको पहिलो इक्वेसन हो हाम्रो, सेल्स माइनस भेरिएबल कस्ट इक्वल्स टु कन्ट्रिब्युसन मार्जिन। अब आउनुहोस् सेकेन्ड पार्टमा। अब यही कुरालाई मैले पर्सेन्टेजमा डिफाइन गर्नु पर्यो। यही कुरालाई जस्तै यसमा यो सेल्स भनेको 100 हो, 100% हो आफैमा हैन। यो दुईटा मिलेर यो बनिरहेको छ 60 + 40 = 100 जसरी भन्नुहुन्छ, अथवा 100 - 60 = 40। जस्तै सेल्स माइनस भेरिएबल कस्ट इक्वल्स टु कन्ट्रिब्युसन मार्जिन भयो। त्यस्तै सेल्स माइनस कन्ट्रिब्युसन मार्जिन इक्वल्स टु भेरिएबल कस्ट, त्यो पनि लेख्न सक्छौँ। अथवा भेरिएबल कस्ट प्लस कन्ट्रिब्युसन मार्जिन इक्वल्स टु सेल्स, त्यो पनि लेख्न सक्छौँ। या फिर एउटै यही मात्र भयो भने हामीलाई फरक पर्दैन। यही कुरालाई पर्सेन्टेजमा भन्नु पऱ्यो मैले, सेकेन्ड भन्छौँ हामी त्यसलाई। यही कुरालाई रेसियोमा भन्नु पऱ्यो, पर्सेन्टेजमा भन्नु पऱ्यो, त भेरिएबल कस्ट सेल्सको कति पर्सेन्ट छ? भेरिएबल कस्ट सेल्सको कति पर्सेन्ट छ है? कति पर्सेन्ट छ? 60% छ। कति पर्सेन्ट छ? 60% छ। सिम्पल, 60 / 100 × 100। त्यस्तै कन्ट्रिब्युसन मार्जिन सेल्सको कति पर्सेन्ट छ? 40%। सो यसलाई पर्सेन्ट हो। यही कुरालाई पनि हाम्रो फर्मुलामा डिफाइन गरिएको छ है, सिम्पल। त फर्मुला कस्तो छ? कस्टको रेसियो हेर्नु पऱ्यो। रेसियो मिन्स पर्सेन्टेज। जब तपाईँहरू फाइनेन्समा रेसियो भन्ने च्याप्टर पढ्नुहुन्छ, त्यहाँ पर्सेन्टेजलाई डिफाइन गर्ने रेसियो पनि हुन्छ। सो कस्ट भोल्युम रेसियो, सुरुमा कस्ट भोल्युम, सेल्स मिन्स यहाँ सेल्स भोल्युम हो, सेल्स मिन्स यहाँ सेल्स भोल्युम है। त कस्ट र भोल्युमको रेसियो, कसरी निकाल्यो हामीले? भेरिएबल कस्ट अपन सेल्स। त कति आयो? भेरिएबल कस्ट कति छ? 60। भेरिएबल कस्ट कति छ? 60। सेल्स कति छ? 100। सो इक्वल्स टु 0.6। यसलाई हामी 60% पनि लेख्न सक्छौँ। यो दुई मध्ये चोइस हुन्छ, जे लेख्दा पनि फरक पर्दैन। 0.6 मिन्स 60%। त्यस्तै कस्ट भोल्युम रेसियोलाई अर्को नाम पनि के भन्छ? भेरिएबल कस्ट भोल्युम रेसियो, यो भन्दा पनि हुन्छ। सो सेकेन्ड इक्वेसन भयो हाम्रो कस्ट भोल्युम रेसियो। थर्डमा कन्ट्रिब्युसन मार्जिन भोल्युम रेसियो।
CMR सर्टकटमा भन्दाखेरि यसलाई हामी कन्ट्रिब्युसन मार्जिन रेसियो पनि भन्छौँ। CMR कन्ट्रिब्युसन मार्जिन भोल्युम रेसियो है, कन्ट्रिब्युसन मार्जिन भोल्युम रेसियो अथवा कन्ट्रिब्युसन मार्जिन रेसियो भन्दा पनि हुन्छ। त्यसको फर्मुला सिम्पल छ, कन्ट्रिब्युसन अब पर्सेन्टेजमा हेर्ने त हो नि, कन्ट्रिब्युसन अपन सेल्स, त 40 डिभाइड बाई 100 इक्वल्स टु 40%। र हाम्रो थर्ड फर्मुला बन्यो, यसको अर्को नाम पनि छ प्रफिट भोल्युम रेसियो। कन्ट्रिब्युसन मार्जिन रेसियोलाई हामी अर्को नाम के पनि भन्छौँ, PV रेसियो अथवा प्रफिट भोल्युम रेसियो। सिम्पल कुरा छ, कन्ट्रिब्युसन भनेको अ टाइप अफ प्रफिट भनेको थिएँ मैले, त प्रफिट र भोल्युमको रेसियो एक्ज्याक्टली होइन, प्रफिट र भोल्युमको रेसियो। सो हाम्रो यो थर्ड फर्मुला भयो, सबै इम्पोर्टेन्ट फर्मुला है। यही कुरालाई हामीले अब इक्जाम्पलमा डिफाइन गर्नु पऱ्यो। माने मैले यही कुरालाई इक्जाम्पलमा लिउँ, हामी इक्जाम्पल नम्बर 2 खालि चेक मात्र गरौँ। मैले मानौँ हामीले 1000 बिस्कुट बेचेपछि के हुन्छ, हामीले 1000 बिस्कुट बेचेपछि के हुन्छ, 2000 बिस्कुट बेचेपछि के हुन्छ, त्यो हेर्न खोजेको हो। सो एउटा बिस्कुट हामी कतिमा बेचिरहेको छौँ, 100 मा, त 1000 बिस्कुट कतिमा बेच्छौँ, 1 लाखमा। एउटा बिस्कुट 100 मा बेचिन्छ भने 1000 बिस्कुट 1 लाखमा। त्यस्तै 2000 बिस्कुट 100 को दरले 2 लाखमा बेच्छौँ। लेस यसमा हामी के गर्छौँ, भेरिएबल कस्ट, लेस भेरिएबल कस्ट। भेरिएबल कस्ट कति छ, @60 छ, त एउटा बिस्कुट बनाउने कस्ट 60 छ, 1000 बनाउने कति भयो, 60,000। त्यस्तै 2000 बनाउने कति भयो, 1,20,000। त्यस्तै हाम्रो यहाँ आयो कन्ट्रिब्युसन मार्जिन, कन्ट्रिब्युसन मार्जिन, कन्ट्रिब्युसन मार्जिन @40। सिम्पल छ, सेल्स 100 हो, भेरिएबल कस्ट 60 हो भने कन्ट्रिब्युसन मार्जिन कति आयो, 40। अथवा यहाँबाट यहाँ लेस गर्नुहोस्, 40,000 यो सरी 80,000 आयो है, यहाँसम्म थियो। अब यहाँसम्म थियो। अब मैले मानौँ यहाँ फिक्स कस्ट मानिदिए लेस, फिक्स कस्ट मानौँ, फिक्स कस्ट मिन्स रेन्टको हो, किनकि चाहे काम गर चाहे नगर रेन्ट तिर्नै पर्छ। फिक्स कस्ट 20,000 फिक्स कस्ट चेन्ज हुँदैन, इट नेभर चेन्जेस। सो प्रपर्टी हाम्रो अलरेडी थाहा छ। सो दिस इज नेट प्रफिट। हाम्रो नेट प्रफिट कति आयो, अथवा प्रफिट बिफोर ट्याक्स पनि भन्न सक्नुहुन्छ यसलाई, प्रफिट बिफोर ट्याक्स पनि भन्न सक्नुहुन्छ। म नेट प्रफिट भन्दै, किन ट्याक्सको कुरा अहिले म गरिरहेको छैन, आई डोन्ट वान्ट टु मेक इट कम्प्लिकेटेड। सो यसलाई मैले हटाएछु, नेट प्रफिट। अब यही कुरालाई के कुरा निकाल्ने, सुन मैले तिमीलाई भने कन्ट्रिब्युसन मार्जिन रेसियो निकाल्नुहोस्, कन्ट्रिब्युसन मार्जिन रेसियो निकाल्नुहोस् भनेपछि कसरी निकाल्छ कन्ट्रिब्युसन मार्जिन रेसियो, कन्ट्रिब्युसन अपन सेल्स, कन्ट्रिब्युसन अपन सेल्स। त्यो भर्खर निकालेको थियो, हेरेर चेक गर्नुहोस्, कन्ट्रिब्युसन यो छ होइन, दिस इज कन्ट्रिब्युसन। सो कन्ट्रिब्युसन अपन सेल्स भयो। सो 40% यसमा निकाल्नुहोस् या फिर यसमा निकाल्नुहोस्, आन्सर सेम नै आउने। 1000 बिस्कुटमा निकाल्नु, 2000 बिस्कुटमा निकाल्नुहोस्, आन्सर सेम नै आउँछ, यसले केही फरक पार्दैन। दिस इज 40% है। जस्तै मैले 80,000 निकाले पनि चेक गराएको छु, 80,000 जस्तै अल्टरनेटिभ 1 भयो, दिस इज अल्टरनेटिभ 1, दिस इज अल्टरनेटिभ 2, 40% आयो। अथवा 2000 लेभलमा निकाले पनि के आइरहेको छ, 80,000 डिभाइड बाई 2 लाख, 80,000 डिभाइड बाई 2 लाख, तब पनि आन्सर कति आइरहेको छ, 40%। अथवा तपाईहरुले यसलाई एक बिस्कुटमा निकालेको भने, दिस इज अल्टरनेटिभ 3, यसलाई 1 नै बिस्कुटमा पनि निकालेको भए, 1 बिस्कुटमा पनि निकालेको भए आन्सर तब पनि सेम आउँथ्यो। 1 बिस्कुटमा निकाल्दाखेरि कसरी छ, कन्ट्रिब्युसन कति छ 40, सेल्स कति छ 100, सो 40 डिभाइड बाई 100 इट इज अल्सो 40%। यो हामीले अलरेडी यो वर्कआउट यहाँ गरिसकेका थियौँ हामीले 40%। सो जहिले पनि 1 युनिटमा निकाल्दाखेरि वर्कलोड पनि कम हुन्छ, तर डाटा चाहिँ हामीलाई कम्प्याटेबल चाहिन्छ है। माथि मैले 1000 लेभलको एक्टिभिटी लिएछु नि, तल पनि 1000 वालाकै लिनुपर्छ। जस्तै यहाँ 2000 वालाको कन्ट्रिब्युसन लिइरहेको छ भने 2000 वालाको सेल्स नै लिनुपर्छ। यहाँ 1 बिस्कुटको कन्ट्रिब्युसन लिइरहेको छ भने 1 बिस्कुट सेल्स लिनुपर्छ। फेरि यहाँ 1000 को यहाँ 2000 को हालिदिने होइन, त्यो रङ हुन्छ। जति क्वान्टिटी कम्प्याटेबल राख्नलाई कम्पेरेबल हुनुपर्छ डेटा चाहिँ है। 5 बिस्कुटमा चेक गरेर 5 बिस्कुटकै चाहियो कन्ट्रिब्युसन र सेल्स, 15 बिस्कुटको निकालिरहेको छ तब पनि 15 बिस्कुटकै चाहियो, आन्सर तब सेम आउने हो, नत्र सेम आउँदैन। त्यस्तै अगर मैले कस्ट भोल्युम रेसियो निकाल्नु पऱ्यो, त्यस्तै हामीले के निकाल्नु पऱ्यो, कस्ट भोल्युम रेसियो, सिबी रेसियो पनि भन्छौँ हामी। कस्ट भोल्युम रेसियो के थियो फर्मुला,
भेरिएबल कस्ट अपन सेल्स के थियो फर्मुला भेरिएबल कस्ट अपन सेल्स जस्तै यहाँ कस्ट भोल्युम रेसियो हामी के निकाल्थ्यौं भेरिएबल कस्ट अपन सेल्स पहिला हामी 1000 मा चेक गरौँ त्यसै 2000 मा चेक गरौँ आन्सर चाहिँ 1 मा चेक गरौँ तब पनि आन्सर सेम नै आउँछ म पहिला 1000 मा चेक गरेर आछु 1000 मा भेरिएबल कस्ट कति छ 60000 होला सेल्स त चेन्ज भएको छैन 1 लाख सो दिस इज 60% है अल्टरनेटिभ 1 हो यो त्यस्तै अल्टरनेटिभ 2 मा चेक गरौँ अल्टरनेटिभ 2 मा 2000 मा हेर्नुस् 2000 मा 1,20,000 होला भेरिएबल कस्ट सेल्स कति होला 2 लाख होला तब पनि कति नै आउँछ यो दिस अल्सो 60% अथवा एउटा बिस्कुटमा निकाल्नुस् अथवा अल्टरनेटिभ 3 1 बिस्कुटमा निकाल्नुस् के भइरहेछ यो अथवा 1 बिस्कुटमा निकाल्नु अल्टरनेटिभ 3 अल्टरनेटिभ 3 मा 1 बिस्कुटमा निकाल्नुस् तब पनि कति नै आउँछ 60 डिवाइडेड बाइ 100 इट्स 60% चेन्ज हुँदैन है सो चेन्ज हुँदैन दिस इज अल्सो 60% अब यही कुरालाई पीवी रेशियो निकाल्न अथवा कन्ट्रिब्युसन मार्जिन रेशियो निकाल्न हामीसँग एउटा अर्को नयाँ फर्मुला छ त्यो नयाँ फर्मुला भनेको के हो भन्दाखेरि डिफरेन्स इन नेट प्रफिट हाई लो वाला हेर्नु भएको थियो होला यता हाई प्रफिट माइनस लो प्रफिट हामीले हाई लो पोइन्ट गरेको थियौं नि सेम हाई लो पोइन्ट हो सो डिफरेन्स इन नेट प्रफिट डिफरेन्स इन नेट प्रफिट अपन डिफरेन्स इन सेल्स यो गऱ्यो भने हाम्रो पीवी रेशियो 40% नै आउँछ जो हामीले पीवी रेशियो माथि 40% निकालेछौं नि यो तब पनि 40% नै आउँछ हामीसँग यो क्वेशन छ डिफरेन्स इन नेट प्रफिट हेर्नुस् त भक्करै गरेको नेट प्रफिटको डिफरेन्स कति छ यो किन युज हुन्छ पछि सम्झाउँछु म आज क्लासमा खाली बुझ्नु मात्र डिफरेन्स इन नेट प्रफिट र डिफरेन्स इन सेल्स यो डाटा लिनु पर्यो हामीले तब पनि हाम्रो पीवी रेशियो यो तरिकाबाट पनि आउँछ चेक गर्नु होला डिफरेन्स इन प्रफिट डिफरेन्स 60000 माथि क्वेशन तपाईहरुले लेख्नु भयो होला 60,000 minus 20,000 प्रफिट को डिफरेन्स हेर्नुस् माथि 60,000 minus 20,000 त्यस्तै सेल्स को डिफरेन्स हेर्नुस् 2 लाख minus 1 लाख 2 लाख minus 1 लाख तब पनि यो 40% आउँछ इट्स अ भेरी इम्पोर्टेन्ट फर्मुला है त्यसैले मैले यहाँ VVI पनि लेखेको छु यो धेरै इम्पोर्टेन्ट फर्मुला यो फर्मुला कतिखेर लगाउने भन्ने कुराको चाहिँ डिस्क्रिप्सन मैले यहाँ दिदैछु नोटमा व्हेन इन्फर्मेसन अबाउट खास कन्ट्रिब्युसन मार्जिन रेशियो निकाल्ने फर्मुला त हाम्रो के हो कन्ट्रिब्युसन अपन सेल्स हो खास त कन्ट्रिब्युसन अपन सेल्स हो है तर यो फर्मुला कतिखेर लाग्छ योबाट पनि हाम्रो पीवी रेशियो आउँछ अथवा सीएम रेशियो आउँछ खास मेन फर्मुला भनेको त कन्ट्रिब्युसन अपन सेल्स हो तर कहिलेकाहीँ यो कन्ट्रिब्युसन दिएको हुन्न एक्जाममा भन्नु अथवा रियल लाइफमा एक्जाममै भन्नु रियल लाइफमा त्यो समस्या आउँदैन कन्ट्रिब्युसन दिएको हुन्न सेल्स दिया होला र नेट प्रफिट मात्र दिया होला के दिया होला खाली सेल्स दिया होला कि नेट प्रफिट दिया होला कन्ट्रिब्युसन दिएको हुँदैन तो कन्ट्रिब्युसन नदिएको केसमा चाहिँ तब यो फर्मुला लाग्छ व्हेन इन्फर्मेसन अबाउट कन्ट्रिब्युसन मार्जिन इज नट गिभन इन द क्वेसन त्यतिखेर यो फर्मुला लगाउने हाई लो टेक्निकबाट है हाई प्रफिट माइनस लो प्रफिट हाई सेल्स माइनस लो सेल्स अटोमेटिकली सल्भ हुन्छ 40% मैले आज सम्झाउनु खोजेँ आजको हामीलाई टोटल समरी चाहिँ यति भयो है आजको टोटल समरी हामीले पढेको सबै इम्पोर्टेन्ट छ है यो सबै इम्पोर्टेन्ट छ फर्स्टमा हामीले के पढ्यौँ सेल्स माइनस भेरिएबल कस्ट इक्वल्स टु कन्ट्रिब्युसन मार्जिन फर्मुला त कुनै पनि हेर्नुहोस् फर्मुला हामीले सबै बनाएको आफै खालि यो फर्मुला मात्र सम्झाएको छैन मैले कन्ट्रिब्युसन मार्जिन रेशियो कन्ट्रिब्युसन मार्जिन अपन सेल्स कस्ट भोल्युम रेशियो भेरिएबल कस्ट अपन सेल्स र एउटा नयाँ फर्मुला पढाएँ मैले कन्ट्रिब्युसन मार्जिन रेशियो यो र यो त सेमै हो हैन कन्ट्रिब्युसन मार्जिन रेशियो त पीवी रेशियो जतिखेर कन्ट्रिब्युसन मार्जिन दिएको नट गिभन त्यतिखेर के दिया होला हामीलाई डिफरेन्स इन प्रफिट डिफरेन्स इन सेल्स अथवा हाई प्रफिट माइनस लो प्रफिट हाई सेल्स माइनस लो सेल्स भेरी इम्पोर्टेन्ट है यो सो यो सिचुएसनमा हाम्रो लगभग 4 मार्क्स जति कम्प्लिट हुन्छ यो आइसकेपछि है यो फर्मुला कुनै पनि हैन घरमा त्यो एक्जाम्पल राम्रोसँग हेर्नु अनि क्लियर हुन्छ ल भोलि म तिमीहरुलाई ब्रेक इभन पोइन्ट पढाउँछु अहिले क्लास यही नै एन्ड गरे।